नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबारबाट संसदको अवरोध हट्ने बताउनु भएको छ। उहाँले संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै आज पनि संसद अवरोध अन्त्यका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको अवस्था हेर्दा आँसु आउने र दिक्क लाग्ने बताउनु भएको छ। नयाँ बानेश्वरस्थित वरिष्ठ अधिवक्ता श्री हरि अरियालको निवासमा बुद्धिजीवीहरूसँग भएको नियमित अनौपचारिक छलफलका क्रममा कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करीको अखाडा बनिसकेकाले अन्तर्राष्ट्रिय समुदाय सामु देशको साख गिरेको बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याएर यसको नेटवर्कको पहिचान गरी दोषीमाथि कारवाही गरिने बताउनु भएको छ। राज्यको व्यावसायिक पेसागत रूपमा दक्ष र जिम्मेवार संरचना र संयन्त्रहरूले काम गरिरहेकाले सुनकाण्डको अनुसन्धानका लागि अर्को उच्च स्तरीय समिति बनाउन आवश्यक नरहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाटै निर्देशित हुनुपर्छ भन्ने मानसिकता हावी भएको बताउनु भएको छ। उहाँले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री वा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्ववर्ग निर्देशित रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेस मजबुत नरहे अहिलेको प्रणाली नै सङ्कटमा पर्ने बताउनु भएको छ। उहाँले 2046 परिवर्तन आएकोमा खुसी नभएका तत्त्वहरू अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै काङ्ग्रेस मजबुत भए मात्रै लोकतन्त्र बलियो हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतामा लोकप्रिय भएको बताउनु भएको छ। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै उहाँले वर्तमान सरकार इतिहासकै लोकप्रिय सरकार भएको दावी गर्नुभएको हो। नेपाल सरकारको मन्त्री परिषद बैठकले 5 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा गरेको छ। पदस्थापन भएको 4 नै एआइजीहरू सरुवा भएका हुन्। उपत्यका प्रहरी कार्यालयमा एआइजी दीपक थापालाई ल्याइएको छ। थापा यसअघि प्रहरी प्रधान कार्यालयस्थित प्रशासन विभागमा कार्यरत थिए। अब प्रदेश समाचार। काठमाडौँको वसन्तपुरमा तस्विरमा बालबालिका नामक फोटो प्रदर्शनी आयोजना गरिएको छ। 184 विश्व फोटोग्राफी दिवसको अवसर पारेर राष्ट्र फोटो पत्रकार समूह नेपाल एनएफपिजे सिविन नेपालको सहयोगमा शनिबार एक दिने सो फोटो प्रदर्शनी आयोजना गरिएको हो। राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेले विश्वासको मत लिने दिनको टुङ्गो लागेसँगै कोशी प्रदेशमा बहुमत जुटाउन सत्ता गठबन्धन दलका नेताहरूले चलखेल सुरु गरेको बताउनु भएको छ। उहाँले विश्वासको मत दिने सांसदलाई 10 करोड रुपियाँसँगै मन्त्री पदको लोभ देखाइएको आरोप लगाउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले पेट्रोलियम पदार्थको ढुवानी तथा बिक्री वितरण व्यवस्थित र सहज बनाउने गरी काम अघि बढाइएको बताउनु भएको छ। नेपाल आयल निगम वीरगञ्ज शाखाले आजदेखि पुनः सञ्चालन गरेको पेट्रोलियम पदार्थ बिक्री वितरण वेलिङ कार्यको उद्घाटन गर्दै मन्त्री रिजालले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गरिने उल्लेख गर्दै बिक्री वितरणलाई पनि सहज बनाइने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले महाकाली नदीमा निर्माणाधीन 4 पक्की पुल सुदूरपश्चिम प्रदेशको समृद्धिको मेरुदण्डका रूपमा रहेको बताउनु भएको छ। महाकाली पुलको शनिबार यहाँ स्थलगत निरीक्षण गर्दै मन्त्री ज्वालाले पुल निर्माणपछि मुलुकको आर्थिक विकासमा ठूलो टेवा पुग्ने बताउनुभयो। उद्योग सङ्घ चितवनले सुरु गरेको शनिबारे मेलामा उपभोक्ताको आकर्षण बढेको छ। सङ्घले सञ्चालन गरेको चितवन प्रदर्शनी केन्द्रमा हरेक शनिबार बिहान मेला हुँदै आएको छ। स्थानीय उद्यमीहरूले उत्पादन गरेका उपभोग्य वस्तुको प्रोत्साहन र प्रवर्धन गर्न मेला गरिएको हो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसको लक्ष्य भनेको आर्थिक समृद्धि सिर्जना गर्ने र त्यो समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहनुभएका उहाँले नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 392 प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सङ्गठनमा एक व्यक्तिलाई अपरिहार्य बनाउन नहुने तर्क समेत गर्नुभयो। कोरोना संक्रमण, आर्थिक मन्दी लगायतका कारण मकवानपुरमा उत्पादित सामग्री विदेश निर्यात हुने दर घटेको छ। विभिन्न प्रतिकूलताका कारण उत्पादन नै घटेपछि निर्यात दर पनि घटेको हो। तथ्याङ्क अनुसार मकवानपुरबाट भारत तथा अन्य मुलुकसँगको निर्यात व्यापार वर्षेनी घट्दो छ।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले प्राधिकरणले जारी गरेका निर्देशिकाहरू पालना गर्नु बीमा कम्पनीहरूको कर्तव्य मात्र नभई दायित्व समेत भएको बताउनु भएको छ। अध्यक्ष सिलवालले संस्थागत सुशासनलाई अझ सशक्त बनाउन, समस्याहरू दोहोरिन नदिन, जोखिमको प्रतिबद्धतालाई तलमाथि पर्न नदिन, कुल गृहस्थ उत्पादनमा योगदान बढ्ने गरी लगानी गर्न, बजार विश्लेषण गरेर शाखा खोल्न, अत्याधुनिक सफ्टवेयरमा लगानी गर्न र साना बीमा दाबी प्रदेश कार्यालयबाट नै दिने गरी अधिकार प्रत्यायोजन गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिनुभयो। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 32 अङ्कले घटेको छ। सातामा 2 दिन बढेको नेप्से 3 दिन घट्दा परिसूचक 32.92 अङ्क अर्थात् 1.59% घटेको हो। गत साताको शुक्रबार नेप्से परिसूचक 2066 अङ्कमा कायम थियो। अब अन्तर्राष्ट्रिय समाचार। एक्स ट्विटरका मालिक एलन मस्कले चाँडै नै आफ्नो प्लेटफर्मबाट कसैलाई ब्लक गर्ने सुविधा हटाउने घोषणा गर्नुभएको छ। मस्कका अनुसार यो सुविधाको कुनै अर्थ छैन। उहाँले डाइरेक्ट मेसेज ब्लक गर्ने सुविधा भने जारी रहने बताउनुभयो। रुसको विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेन मुद्दामा मस्कोसँग वार्ता गर्न पश्चिमी राष्ट्रहरू इच्छुक नभएको बताउनु भएको छ। रुसलाई निमन्त्रणा नगरी जोद्धा र कोपेनहेगनमा युक्रेनको विषयमा पश्चिमी राष्ट्रहरूले बहुपक्षीय बैठकहरू गरेका छन्। रुस सधैँ फलदायी वार्ताको लागि तयार रहेको बताउँदै पूर्वी युक्रेनमा द्वन्द्व समाधान गर्ने उद्देश्यले किभलाई मिन्स्क सम्झौताहरू कार्यान्वयन गराउन वर्षौँदेखि प्रयास गरेको विदेश मन्त्रीको दावी छ। चीनको प्राकृतिक ग्यास उत्पादनमा जुलाई महिनामा तीव्र वृद्धि भएको राष्ट्र तथ्याङ्क विभागको तथ्याङ्कले देखाएको छ। चीनले गत महिना 18.4 अर्ब घनमिटर प्राकृतिक ग्यास उत्पादन गरेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 7.6% बढी हो। अब खेलकुद समाचार। रोबर्टो म्यान्चिनीले छोडेपछि इटालीको राष्ट्र फुटबल टोलीको नापोलीका पूर्व प्रशिक्षक लुसियानो स्पालेटीलाई नयाँ म्यानेजर नियुक्त गरिएको छ। 33 वर्षमा क्लबलाई पहिलो सिरी ए उपाधि दिलाएपछि 64 वर्षीय स्पालेटीले नापोली छाडेका थिए। हरियाणा निवासी अन्तिम पङ्खलले शुक्रबार इतिहास रचेकी छिन्। उनी लगातार 2 पटक अन्डर 20 विश्व रेस्लिङ च्याम्पियनसिपमा स्वर्ण पदक जित्ने भारतकी पहिलो महिला कुस्ती खेलाडी बनेकी हुन्। उता सविताले 62 केजी तौल समूहमा पनि स्वर्ण पदक जितेकी छिन्। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।